नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री र आज म आएकी छु गोर्खा रङ्गमञ्च भवनमा र यहाँनिर 2700 वार्षिक पुस्तक मेला सम्पन्न हुन गइरहेको छ। यस पुस्तक मेला 4 दिवसीय रहेको छ र आज 14 फरवरीदेखि स्टार्ट भएर 17 फरवरीसम्म रहनेछ र यस पुस्तक मेलामा दिल्ली, काठमाडौँ, कलकत्ता, दार्जिलिङ लगायत हाम्रा कालिम्पोङ अनि अन्य ठाउँहरूबाट पनि पुस्तक विक्रेता साथै सर्जकहरूले आफ्ना स्टल राख्नुभएको छ र अर्को इम्पोर्टेन्ट कुरा के हो भने यहाँनिर 15% तपाईँहरूले डिस्काउन्टमा तपाईँहरूले यहाँनिर बुकहरू पाउनुहुनेछ र यस 4 दिवसीय पुस्तक मेलामा अन्य कार्यक्रमहरू पनि रहेको छ। सो त्यसको पनि म जानकारी दिनेछु र यस पुस्तक मेलाको केही झलकहरू हेर्नुहोस्। हामी सिलगढीबाट बुकान्त बुकान्त हजुर बहिनी पहिलोचोटि हो या त तपाईँ पहिला पनि पहिलोचोटि होइन यो दोस्रोचोटि हो हाम्रो पहिला यो स्टार्ट हाम्रो मार्च 5 2022 थियो अनि हाम्रो फर्स्ट बुक फेयर चाहिँ सुकुनाको 26 सुकुनामा जुन 26 जिल्ला पुस्तकालयको जुन बुक फेयर भयो दार्जिलिङमा चाहिँ दार्जिलिङमा यो फर्स्ट हो रेस्पोन्स आइरहेको छ। आज त फर्स्ट डे हो, आज फर्स्ट डे हो, अहिले चल्दैछ है। अब राम्रै छ, मान्छे अब आज त विशेष गरी अब लाइब्रेरीबाटै आउने हो र अब अरू फाल्टु रिडर्सहरू पनि आउनुहुन्छ होला भन्ने चाहिँ आशा चाहिँ छ, राम्रै हुन्छ। कस्तो लागिरहेको छ क्या दार्जिलिङमा यो बुक फेयर वर्षमा एकपल्ट यसरी भव्यताको रूपमा मनाइने गर्छ, पालन गर्ने गर्छ है। यहाँ विभिन्न अब सर्जकहरूको आफ्नो आफ्नो किताबहरू पनि राखिएको छ है। यस्तो हो कि अब यो किताबको अब यो पब्लिसर्सहरूको राइटर्सहरूको जुन एउटा अब किताब बिक्री हुँदैन भन्ने एउटा जुन गुनासो छ होइन, एउटा गुनासो इन द सेन्स कस्तो भने एउटा पीडा छ नि त होइन, किताब बिक्री हुँदैन। यसरी अब दार्जिलिङ अब डिस्ट्रिक्ट लाइब्रेरीले यसरी इनिसिएटिभ लिएर चाहिँ उहाँले चाहिँ पब्लिसर्सहरूलाई राइटर्सहरूलाई एउटा उठ्ने मौका दिएको जस्तो चाहिँ मैले अनुभव गरिरहेको छु होइन। अनि अब यो चाहिँ अब हाम्रो लागि चाहिँ के हो भन्दाखेरि एउटा उत्सव हो, पब्लिसरको लागि, प्रकाशकको लागि, सर्जकको लागि होइन, अब रिडर्सहरूले राम्रो राम्रो किताबहरू खोजेर पढ्न सक्छन् होइन। यो चाहिँ उत्सवको रूपमा मनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ क्या यो, अनि मलाई चाहिँ उत्सवै हो भन्ने लागिरहेको छ। अब अरूले कसरी भइरहेको छ है, हामीले यहाँनिर चाहिँ कस्तो खालको बुक्सहरू चाहिँ पाउन सक्छ? यहाँनिर चाहिँ तपाईँको हाम्रो यहाँनिर हिन्दी अनि अङ्ग्रेजी अनि नेपाली किताबहरू छ। हाम्रो चाहिँ यस्तै छ कि लिटरेचरसँग सम्बन्धित फिक्सन, नन फिक्सन्स है, पोइट्रीहरू छ। अनि यो बुक फेयरमा अब हाम्रो बुकानको पब्लिकेसनको 4 किताब रिलिज कन्टिन्यू हुँदैछ हाम्रो है, यो चाहिँ खुसीको कुरा छ। आज त फर्स्ट डे भइहाल्यो, अझै रेस्ट 3 दिन छ अझै है। दर्शकहरूलाई, पाठकवर्गहरूलाई के भन्न चाहनुहुन्छ? अपिल चाहिँ अपिल भन्दा पनि उहाँहरूलाई चाहिँ के भने, अब हाम्रो सम्पूर्ण यो स्टल लगाएर बसेको अब कोही कलकत्ताबाट छ, कोही काठमाडौँबाट पनि आउनु भएको छ, दार्जिलिङ छ होइन, सिलगढी, कालिम्पोङ, विभिन्न जग्गाबाट अब दुःख गरेर आउनु भएको छ होइन। अब हामी चाहन्छौँ कि अब एउटा उन्नतशील समाज निर्माणको लागि होइन, समुचित समाजको विकासको लागि चाहिँ मान्छे पढ्नु पऱ्यो, अब होइन, अब अध्ययन गर्नु पऱ्यो, अध्ययनशील हुनु पऱ्यो, पढ्नु पऱ्यो। र धेरै मात्रामा चाहिँ मान्छेले यो मोबाइल इन्टरनेटहरूको संसारदेखिको बाहिर गएर चाहिँ अब हामीले किताबलाई समाउँ, किताबलाई माया गरौँ, किताब किनौँ होइन। अनि अब घरमा बसेर अब तपाईँको च्यानल मार्फत तपाईँहरूले हामीलाई हेरिराख्नुहुने उहाँहरूले पनि बसेको जग्गाबाट उठेर चाहिँ बुक फेयरको यो मेला लागिरहेको रहेछ, जानुपर्ने रहेछ, किताब किनिदिनु पर्ने रहेछ होइन। नानीले डिमान्ड गरेको अरू चिज डिमान्ड गर्ला, तर नानीलाई उपहार चाहिँ किताब दियोस् म यही भन्न चाहन्छु क्या उहाँहरूलाई पनि। अनि बुक फेयर चलिरहेछ, आएर इन्जोय गर्नु होला, किताब किन्यो भने त राम्रो, नकिने पनि यसो सुमसुमाइदिए
हामीलाई पनि खुसी लाग्थ्यो भन्ने चाहिँ लागिरहेछ भाइ. थ्याङ्क यू सो मच. थ्याङ्क यू थ्याङ्क यू. नमस्कार. जुन चाहिँ राइटर्स फोरमको पनि यहाँ स्टल लागेको छ है, यो पहिलोचोटि हो यो बुक फेयरमा यहाँनिर लागेको. यो राइटर्स फोरमको दिदीले चाहिँ धेरैपल्ट राख्नु थियो, 5 जस्तो राख्नु थियो. म चाहिँ फर्स्ट टाइम हो यहाँ उपस्थित भएको. कस्तो लागिरहेको? यो सबै माहौल नै एकदम यो किताब मन पराउने, किताब पढ्नेहरू जुन चाहिँ उयो छ, त्यो चाहिँ एकदम मजाको आनन्द खालको अनुभूत भइरहेको छ. तपाईँहरूले यहाँनिर कतिवटा बुक, कतिवटा त भन्नु मिल्दैन है, तर कति कलेक्सन चाहिँ छ, कस्तो कस्तो किताबहरू चाहिँ हामीले पाउँछौँ यहाँ? विविध विधाहरू छ, थुप्रै खालके किताबहरू छ, कवितादेखि लिएर धेरै चाहिँ कविताहरू छ, तर उपन्यास, कथा, यो ऐतिहासिक पृष्ठभूमिका किताबहरू पनि थुप्रै छ. दर्शक ग्रिन हामी माझ हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको है, उहाँहरूको यो स्टलको नाम छ कथालय. कथालय इङ्क, कथालय पब्लिकेसन हो. हामी चाहिँ काठमाडौँ नेपालबाट आएको हौ. हामी चाहिँ बाल साहित्य, चिल्ड्रेन बुक्सहरू, पिक्टोरियल बुक्सहरू गर्छौँ मेनली. अलिअलि जनरल लिटरेचर पनि गर्छौँ, तर त्यो चाहिँ वी रिड ब्रान्डबाट गर्छौँ. लार्जली हाम्रो चाहिँ नेपाली भाषामा र केही अङ्ग्रेजी भाषामा नेपाली बोल्ने पढ्ने बालबालिकाहरूको लागि चाहिँ बाल पुस्तकहरू छ. तपाईँले अन्य जग्गाहरूमा स्टलहरू त लगाउनुहुन्छ? हजुर, अब हामी यहाँबाट चाहिँ कालिम्पोङ पनि जान्छौँ. कालिम्पोङमा पनि 4 हामी बुक फेयरमा चाहिँ बस्छौँ. दार्जिलिङ कतिपल्ट भयो तपाईँ आउनुभएको बुक फेयरमा? यो बुक फेयर चाहिँ हाम्रो सेकेन्ड टाइम हो. हामीलाई धेरै टाइम लाग्यो बुक फेयरको बारेमा इन्फर्मेसनहरू पत्ता लगाउन, अनि पत्ता लाग्ने बित्तिकै चाहिँ हामी अघिल्लो साल आइहाल्यौँ, सुकनामा थियौँ, कालिम्पोङमा पनि थियौँ, अनि अहिले यो सेकेन्ड टाइम हो. वी आर प्रिटी एक्साइटेड. सेकेन्ड टाइम त भइसकेछ है आउनुभएको, कस्तो खालको एक्सपिरियन्स बताउनु भयो कि अन्य जग्गाहरूमा पनि लगाउनुहुन्छ स्टल है, दार्जिलिङमा आएर चाहिँ कस्तो खालको डिफ्रेन्स चाहिँ? एउटा त्यो हामी चाहिँ नेपाली भाषाले कमन ग्राउन्डमा छौँ नि त, अनि त्यो नेपाली भाषाको कमन ग्राउन्डमा कस्तो किसिमको किताबहरू पढिरहेछ, कस्तो किसिमको यहाँ रुचि भइरहेछ भन्ने कुराहरूको त्यो एनालाइसिस गर्नलाई चाहिँ खुब रमाइलो लागिरहेछ मलाई. एज अ पब्लिकेसन हामीले एकदम धेरै ठुलो कुरा गर्छौँ. यहाँ धेरै ठुलो नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरू धेरै पढ्नुहुन्छ भन्ने कुराहरूमा, अनि त्यो एक्सपेरिमेन्ट टेस्टहरू गरिरहेछौँ, रमाइलो लागिरहेछ यहाँ. अनि कति धेरै त्यो नेपाली पुस्तकहरूप्रति, नेपाली भाषाको विभिन्न विषय विधाहरूमा रुचिहरू छ, त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ. अलिकति दुःख चाहिँ बाल साहित्य अहिले पछिल्लो समय प्रकाशन हुन बन्द भएर छ यतातिर, तर एक दुईवटा मैले कन्टेन्टहरू हेरेँ, त्योहरू राम्रो छ, तर अझ त्यो पब्लिकेसन बच्चाहरूको लागि, नेपाली पढ्नको लागि चाहिँ कन्टेन्ट अलिक डिक्लाइनिङ भइरहेकोमा चाहिँ अलिक दुःख लागेको छ. तर ओभरअल जेनरल लिटरेचरमा स्टिल राम्रो त्यो रिडरसिपको पार्टमा जो छ, जति हुनुहुन्छ उहाँहरू चाहिँ राम्रो खोजिराख्नु भएको छ. हामी यहाँनिर बुकहरू पनि, यहाँनिर कमिकहरू, बाल साहित्यहरू नै. हजुर हजुर, हामीले अहिले लगभग हाम्रो 400 टाइटल, 400 धेरै टाइटल छ, तर अहिले हामीले जम्मा 40-45 मात्र लिएर आएको छौँ स्याम्पलिङको लागि मात्रै. दार्जिलिङको दर्शकहरूलाई के भन्न चाहन्छु? तपाईँहरू राम्रो रिडरसिपमा हुनुहुन्छ, यो बुक फेयर राम्रो भइरहेछ. आई थिङ्क हरेक डिस्ट्रिक्टमा हुने बुक फेयरहरूमा दार्जिलिङमा राम्रो हो यो. आउनुहोस्, हेर्नुहोस् र पढ्नलाई इन्करेज हुनुहोस्. थ्याङ्क यू सो मच. थ्याङ्क यू भेरी मच. बुक्स भनेको चाहिँ अब बुक्स लिट्रेचर भन्ने चिजहरू चाहिँ अब एउटा सोसाइटीको प्रोग्रेस कतिको हुँदैछ भनेर यदि हेर्नु हो भने चाहिँ अब लिट्रेचर चाहिँ एउटा थर्मोमिटर जस्तै हो. त अब दार्जिलिङमा वर्षमा एकपल्ट यसरी एनुअल बुक फेयर जुन चाहिँ हुन्छ, अब यो भएको राम्रो हो है, मान्छे अझै बढीभन्दा बढी यसमा पार्टिसिपेट गर्न आउन् भन्ने मलाई लाग्छ. कस्तो कस्तो त लाग्छ नि, महिनै पछि होस् जस्तो लाग्छ है. अब लाइक यो त अब गभर्मेन्ट इनिसिएटिभमा हो, अब प्राइभेट इनिसिएटिभमा पनि बुक सेलर्सको गिल्ड यहाँ बनाउँदा राम्रो हुन्छ होला, दार्जिलिङकै बुक सेलर्सहरूको होइन, उहाँहरूले पनि आफ्नो किसिमले गर्नुसक्छ, कुनै एउटा पब्लिकेसन हाउसले गर्नुसक्छ. अब बुक्सको त अब बुक फेयर मात्रै नभएर बुकमाथि चर्चा, परिचर्चा अब अरू सोसाइटीमा जसरी हुन्छ, किताब एउटा नयाँ आएपछि त्यो अब एउटा किताब, राम्रो किताब आएपछि पनि हामीले के देखिरहेको भने अब यत्रो सङ्घ संस्थाहरू छ, उनीहरूले पनि आयोजन गर्नु सक्थ्यो उहाँहरूले होइन, एउटा बुक रिभ्यू भयो, बुक मिट द अथर भयो होइन, किताबमाथिको चर्चाहरू, बुक डिस्कसन अथर्ससँग ल्याएर, अब त्यस्तो एक्टिभिटीहरू जतिसक्दो बेसी भयो मलाई लाग्छ राम्रो.
किताब त अब यस्तो छ, अब यसमा थुप्रै फ्याक्टर छ, अब बोल्नु गयो भने त लामो हुन्छ. सर्टमा नम्बर वान डिजिटल अट्याक इन आवर सोसाइटी. आज एउटा चार वर्षको नानीले पनि एपहरू हालेर मोबाइलमा होइन खाना मोबाइल बिना खाना नखाने, अब यो जुन चाहिँ आउँदैछ यो अलिक डेन्जरस छ. तर अब यसको हामीले कन्स मात्रै हेरेर भएन, प्रोज पनि छ. स्मार्ट बनाउँदैछ हाम्रो जेनेरेसनलाई, त्यो त हो. तर किताबदेखि चाहिँ टाढो चाहिँ अवश्य लाँदैछ यसले. एउटा यो फ्याक्टर हो. अनि अर्को फ्याक्टर अति बजारीकरण. हरेक थोक्ने मान्छे नै पनि अब बारकोड भइसक्यो. त यस्तो स्थितिमा मलाई लाग्छ बुकले चाहिँ यो ह्युमन एन्टायर ह्युमन एभोल्युसनको मानसिक जुन चाहिँ हिस्ट्री छ त्यसको ट्रेजर गरेको छ. त त्यो चिजलाई यदि हामी त्यो चिजबाटै टाढो गयौँ भने, किताबबाटै टाढो गयौँ भने चाहिँ मलाई लाग्छ लाइक इट विल बी अ प्रब्लमेटिक सिचुएसन. त मलाई लाग्छ हाम्रो मान्छेले जति सक्दो, अब जनसङ्ख्या 6 लाख छ लास्ट सेन्सस अनुसार दार्जिलिङको, सिक्किमको 6 लाख गर्दाखेरि 12 लाख त हामी लोकल्ली छौँ. इन्डियाभरि 1.5 करोड पुग्यो होला. तर एउटा किताब निस्किँदा 500, 100, 1000 त्यो अलिक लज्जास्पद पनि हो. अब आउनुहोस् है, एउटा किताबहरूको दाम अहिले 100, 150, 200 अहिले पनि माइलाग्दो दाम छ होइन. अहिले अब एउटा पिक्चर हेर्नु गयो भने, मुभी हेर्नु गयो भने हलमा 150 रुपियाँको टिकट काटेर 1500 खर्च गरेर आउँछु विथ पपकर्न एन्ड अल. त किताब चाहिँ फेरि त्यो मुभी त हेरिसकेर सकियो, माइन्डमा रहन्छ. किताब चाहिँ सधैँलाई रहन्छ. र प्रत्येकले घरमा एउटा सानो भए पनि लाइब्रेरी गरिदिएको छ भने चाहिँ नानीहरूको त्यसमा किताबप्रतिको एउटा उसले नपढे पनि कमसे कम किताब चिन्छ, किताबसँगको एउटा सहचार्य हुन्छ. हजुर, हाम्रो के नयाँ अनुभव हो. हामी पनि प्रथमपल्ट यहाँ सल्युसन कलेजबाट प्रतिनिधि गरिरहेका छौँ र हाम्रो लागि पनि एउटा यो नौलो एउटा अनुभव भयो. र यसरी नै अब यो प्रकारले हरेक साल नै हरेक वर्ष नै यसरी हाम्रो पुस्तक मेला लागे अति नै राम्रो हुन्थ्यो. किनकि पुस्तकहरूमा नै हामीले धेरै यहीँबाट हामीले ज्ञानहरू अर्जित गर्ने यही नै हो हामीले है. अनि एकदमै राम्रो लागिरहेको छ हामीलाई. प्रायः प्रायः स्टुडेन्ट्सहरूले है बुक पिडी सरी बुक किनेर पढ्ने त्यो कल्चर हराइसक्यो नि त है. उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, तपाईँको यहाँनिर बुक स्टल लागिरहेको छ है, डिस्काउन्ट पनि होला, सो के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? हामी अब जो विद्यार्थीहरू अब अहिले जसले अब किताब भनेकै हाम्रो सबैभन्दा अब भनिन्छ नि हाम्रो सबैभन्दा असल मित्र नै पुस्तकै हो. हामी यो पुस्तकले नै हो हाम्रो चरित्र निर्माण गर्ने. पुस्तकले नै हामीलाई जस्तै एउटा एउटा श्लोकै छ नि, तमसोमा ज्योतिर्गमयमा, त अन्धकारबाट उज्यालोतर्फ प्रकाशतर्फ दोहोऱ्याउने नै पुस्तक हो. र पुस्तक अक्षरहरूबाट नै हामी हाम्रो जीवनलाई पढ्छौँ वास्तवमा. र जब हामी कुनै पुस्तक पढ्छौँ भने वास्तवमा त्यो पुस्तकले पनि हामीलाई पढिरहेको हुन्छ, हाम्रो चरित्रलाई निर्वाह गरिरहेको हुन्छ. त्यसो हुँदाखेरि जो हाम्रो यो हाम्रो अहिले हुर्किँदै गरेका बढ्दै गरेका जुन हाम्रो विद्यार्थीहरू छ, नानीहरू छ, युवा युवतीहरू छ, उहाँहरूले पुस्तकलाई अझ महत्त्व दिए, पुस्तकमा नै अझै गहिरिए उत्तम हुन्थ्यो होला, उनीहरूको पनि चरित्र निर्माण हुन्थ्यो, उनीहरूले पनि वास्तवमा उचित मार्गदर्शन पाउँथ्यो होला भन्ने मलाई लाग्छ. कस्तो प्रकारको यहाँनिर किताबहरूको कलेक्सन पाउन सक्छ? यहाँ तपाईँको हर प्रकारको किताब छ यहाँनिर, तपाईँको रिलिजनदेखिको लिएर कल्चरलदेखिको लिएर यहाँनिर थुप्रै लेखहरू, साइकोलोजी, सोसियोलोजी, लिट्रेचर सम्बन्धित प्रत्येक हर प्रकारको पुस्तकहरू यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ. जनरल किताबें हम लोग सप्लाई करते हैं. मेरा पब्लिकेशन है कुनाल बुक्स दिल्ली से. हाँ, मैं दिल्ली से हूँ, ये मेरा डिस्ट्रीब्यूटर है. तो इस एरिया में, हाँ जी, ये पूरे एरिया में सप्लाई करता हूँ. नहीं कम्बाइंड मेरा पब्लिकेशन है कुनाल बुक के नाम से, अनवी पब्लिकेशन के नाम से ये बोर्ड लगा हुआ है. ये मेरा डिस्ट्रीब्यूटर है इस एरिया में ना, मैं इनके थ्रू यहाँ पर पूरा कॉलेज यूनिवर्सिटी में प्रमोशन करवाता हूँ, ये लाइब्रेरी सप्लाई करवाता हूँ. दार्जिलिंग में फर्स्ट टाइम आया हूँ, यही करते थे, बहुत अच्छा लग रहा है. हाँ जी. हाँ मैम, अभी जस्ट हमने अभी मुहूर्त हुआ है, डिस्प्ले किया है, कंप्लीट किया है, तो आएंगे लोग. बहुत बढ़िया, ये हम तो कहेंगे कि सब लोग आइए, इतने दूर से आके हम लोग यहाँ डिस्प्ले किए हैं. मेरे तो कॉलेज यूनिवर्सिटी लेवल की रिसर्च पर्पज की सारे बुकें होती है, ये सारे डिस्प्ले कर रखा है. डिस्काउंट भी है, मैक्सिमम हम 20% डिस्काउंट दे रहे हैं जी. सत्ताइसौँ वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेलाको आज उद्घाटन सत्र फर्स्ट हाफ है आज जस्तै अहिले सकियो भनौँ.
सेकेन्ड हाफ चाहिँ हाम्रो 2 बजीदेखि स्टार्ट छ। त्यसमा हामीले 3 जना व्यक्तित्वहरूलाई सम्बर्धना जनाउने निश्चय गरेको छौँ है। अनि त्यस पश्चात हाम्रो एउटा बुक लन्चको कार्यक्रम छ, त्यसको रिभ्यूको कार्यक्रम, र अन्तिम दिनमा आजको अन्तिम दिनमा चाहिँ हामीले साङ्गीतिक कार्यक्रम पनि राखेका छौँ। त्यस्तै प्रकारले क्रमैले भोलिको दिनमा पनि साहित्यिक कार्यक्रमहरू, सम्बर्धना कार्यक्रमहरू पनि यस्तै प्रतिदिन नै हामी राख्नेछौँ। अनि यो चाहिँ बुक फेयर चाहिँ तपाईँको 17 तारिकसम्म चल्छ। जम्मा अस्तिसम्म हाम्रो 38 थियो, तर आजको दिनसम्म चाहिँ हाम्रो 42 स्टल पऱ्यो, जो चाहिँ 2 पब्लिसर्सहरू कलकत्ताबाट रिक्वेस्ट गरेर उहाँ आउनुभयो र राम्रो पुस्तकहरू उहाँले ल्याउनु भएको रहेछ, केरियर गाइडेन्सको बुक्सहरू है। र 42 चाहिँ हाम्रो अहिले भएको छ अहिले स्टल चाहिँ। यसमा तपाईँको बुक्सको लागि चाहिँ 15% मिनिमम डिस्काउन्ट हो, त्योभन्दा बेसी डिस्काउन्ट प्रतिशतमा डिस्काउन्ट दियो भने पनि प्रकाशक र पुस्तक विक्रेताको आफ्नो निजी मामला हो, तर 15% चाहिँ मिनिमम डिस्काउन्ट दिएको हुनुपर्छ। हजुर, मेरो यो कलकत्ताबाट छ, दिल्लीबाट छ, सिलगढी है, अन्त दार्जिलिङबाट छ, अनि काठमाडौँबाट चाहिँ कथालय भन्ने उहाँले स्पेसली चिल्ड्रेन बुक्स लिएर चाहिँ आउनु भएको छ। सुन्नुहोस् न अमृतजी, तपाईँले अहिले भर्खर आफ्नो सम्भाषणमा लोकल राइटर्स र पब्लिसरलाई एउटा प्रेस रेजिस्ट्रेसन गर्ने, त्यो विषयमा अलिकति जानकारी दिनुहोस्। त्यो विषयमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ 1954 बुक्स एन्ड न्युज पेपर एन्ड बुक्स एउटा एक्ट छ क्या, त्यो तर त्यो एक्ट सँगसँगै नै वेस्ट बङ्गालमा पनि एउटा 1867 ल करेक्सन। अनि त्यो एक्ट अनुसारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ खासमा पुस्तक आफूले निकालेपछि चाहिँ एउटा फर्म भरेर त्यो पुस्तकको 3 कपी चाहिँ त्यो अफिसमा दिनुपर्ने हुन्छ फ्री अफ कस्ट। त्यो आधारमा चाहिँ त्यो पुस्तक चाहिँ त्यहाँनिर त्यसको डाटाबेस बनिन्छ, तपाईँको माने रेकर्ड बनिन्छ। त्यो आधारमा चाहिँ सरकारले चाहिँ जस्तो आइएनसी डिपार्टमेन्ट भयो, हाम्रो लाइब्रेरी सर्भिस डिपार्टमेन्ट भयो, उनीहरूले चाहिँ त्यो किताबहरू चाहिँ पर्चेस गर्छ। तर हाम्रोमा चाहिँ यो चेतना नै नभएर, मैले यो अगाडि पनि कार्यक्रममा यो गरेको थिएँ है, तर यो चाहिँ अवेर नभएर, उहाँलाई जानकारी नभएर चाहिँ यो पुस्तक चाहिँ उहाँले दिनु हुँदैन है। तर आजको मञ्चबाट मैले रिक्वेस्ट गरेको छु र यो विषयमा हामी एड पनि गर्छौँ, एउटा सेमिनार पनि गर्छौँ, यो चाहिँ हामीले अटो ट्राएको छौँ। दर्शकवृन्द, यो 4 दिवसीय पुस्तक मेला है भानुभवन परिसरमा सम्पन्न भइरहेको छ। सो सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु, यस बुक यो जुन चाहिँ बुक फेयर लागिरहेको छ, यहाँ आएर है तपाईँहरूलाई मन परेको किताबहरू किन्न सक्नुहुनेछ। साथै तपाईँहरूले यहाँनिर डिस्काउन्ट पनि पाउनुहुनेछ है, 15% डिस्काउन्ट त भनि नै रहेको छ, तर प्रत्येक बुक स्टलहरूले अझै त्योभन्दा बढ्ता डिस्काउन्टहरू पनि दिइरहनु भएको छ, र यहाँनिर अन्य कार्यक्रमहरू पनि रहनेछ। सो सम्पूर्ण दर्शकहरूलाई यही निवेदन गर्दछु, यो 17 तारिकसम्म यहाँ आएर यस पुस्तक मेलाको फाइदा उठाउनुहोस्। दर्शकवृन्द, अब तपाईँको समक्षबाट बिदा लिन बेला भइसक्यो। म शिवानी छेत्री अनि क्यामेराम्यान सुनिल शङ्करलाई बिदा दिनुहोस्। धन्यवाद।